र गाइस होइन बहुत वर्ष बाद युट्युबको इन्कम आयो होइन दाइ केही भनिदियो यसो तपाईँहरूले धेरै सपोर्ट गर्नुभएकोमा धेरै यो पैसाले चाहिँ अब हामी पाडी होइन पाडी होइन नर्थ सिक्किमको टुर गर्नु आँटेको छ पुरै 10,000 छ होइन 5,000 तेल खालि हाल्ने हो अन्त 5,000 चाहिँ हामी खर्च गर्ने हो नर्थ सिक्किमको ब्लग आउँदैछ अनदर पार्ट टू होइन त्यसमा चाहिँ हामी मात्रै हुन्छौँ दुईजना अन्त यो चाहिँ तपाईँहरूको मायाले गरेको धेरै धेरै धन्यवाद छ होइन अब यस के भन्छ लास्ट यो भिडियो के भन्नु अब होइन थ्याङ्क्स फर सपोर्टिङ अस लट है अन्त र धेरै समय बाद हामीले युट्युब इन्कम आयो होइन युट्युब इन्कम आएको छ तर यसमा त्यस्तो ज्यादा त होइन तर अब ठिकैको होइन अब अलिअलि चल्दो मल्दो एउटा नेक्स्ट राम्रो लक्स आउनेछ यो पैसाले होइन हामी यसरी माया गरिदिनुहोस् होला होइन ल यतिकै नेक्स्ट ब्लगमा भेटौँ ओके okay.